नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा र सुविधाका लागि गरेका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गइरहेको कोरोना सङ्क्रमणको न्यूनीकरण गर्दै आम नागरिकहरूको सेवा गर्नको लागि कसरी महानगरपालिका सक्रिय रहिरहेको छ। यो सँगसँगै विशेष गरी काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा सङ्क्रमितको सङ्ख्या बढ्दै गइसके पछाडि केही ठाउँहरूलाई काठमाडौँ महानगरपालिकामा सिल गरेको छ। जनप्रतिनिधिहरूले यसलाई व्यवस्थापन गर्नको लागि के गरिरहनु भएको छ, कसरी आम नागरिक वडावासीहरूलाई सुरक्षित गराइरहनु भएको छ र आफू पनि कसरी सुरक्षित बनेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ भन्ने विषय आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। महामारीका रूपमा विश्वव्यापी फैलिएको कोभिड-19 को संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा कोभिड-19 संक्रमणका बिरामीसँगै मृतकको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेबाट 120 दिनसम्म देशव्यापी रूपमा लकडाउनको घोषणा गरेको थियो। कोभिड-19 संक्रमण अनिश्चितकालसम्म रहन सक्ने तथा हाम्रा आधारभूत आवश्यकता सञ्चालनका लागि मुस्किल भइरहेका कारण सरकारले जीवन सहज बनाउने प्रयास गरेको थियो। सरकारले जारी गरेको लकडाउनको समयमा समेत तीनै तहका सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका थिए। संघीय संरचना अनुरूप जनताको आँगनमै पुगेर सेवा प्रवाह गर्ने सरकारका रूपमा चिनिएको छ स्थानीय सरकार, जसले जनताको घर दैलोमै पुगेर सेवा दिँदै आइरहेको पनि छ। यही कुरालाई मध्यनजर गरेर लकडाउनका समयदेखि नै रोग नियन्त्रण तथा आम मानिसको जनजीवनलाई सहज बनाउन विभिन्न काम गर्दै आएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। स्थानीय सरकार जनतासँग प्रत्यक्ष सहकार्य गर्ने संस्था पनि भएको कारणले हामीले त्यो बेलामा जनताका तत्कालै समस्याहरू समाधानको निम्ति राहत वितरणदेखि लिएर यो डिसइन्फेक्सन चाहिँ औषधि छर्ने कामहरू गऱ्यौँ र त्यसपछि हामीले जनचेतनाको कार्यक्रम पनि गऱ्यौँ। यो कोभिड चाहिँ यो कोरोना भाइरस कोभिड-19 के हो, यसले पार्न सक्ने असरहरू, यसको रोकथाम र नियन्त्रण विषयमा पनि विभिन्न यो महानगरभित्रका रहेका सङ्घ-संस्थाहरूसँग बसेर चाहिँ हामीले यसो गर्दाखेरि यो नियन्त्रण हुन्छ है भन्ने खालको चाहिँ हामीले जनचेतनाहरू कार्यहरू पनि गऱ्यौँ। अनि चाहिँ अब नेपाल प्रहरी, बुद्धिजीवी, डक्टर सबैसँग सहकार्य गरेर चाहिँ हामीले चाहिँ रोकथामको लागि अगाडि बढाउने कामहरू पनि गऱ्यौँ। काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका अनुसार सोमबारसम्ममा कोभिड-19 पोजिटिभ हुने व्यक्तिको संख्या 955 र मृत्यु हुनेको संख्या 6 पुगेको छ। यस अवधिमा पोजिटिभ देखिएका व्यक्तिको प्रत्यक्ष सम्पर्कमा भएका 1455 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिएको छ, जसमध्ये 60 जनामा कोरोना पोजिटिभ देखिएको छ। विवरण अनुसार सबैभन्दा धेरै संक्रमितको संख्या वडा 4 मा देखिन्छ, जहाँ संक्रमितको संख्या 53 रहेको छ भने वडा नम्बर 2, 18 र 20 मा अहिलेसम्म कुनै पनि पोजिटिभ केस देखिएको छैन। संक्रमितको संख्या बढी देखिएका वडा कार्यालयहरूले स्वघोषित रूपमा वडा सील गर्ने काम गरिरहेका छन् भने उपत्यका नगर फोरमको निर्णय अनुसार अन्य वडा कार्यालयले अत्यावश्यकीय सेवा बाहेकका काम बन्द गरेका छन्। संक्रमितको संख्या बढी देखिएका वडा मध्येको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 ले संक्रमण नियन्त्रणका लागि के काम गरिरहेको छ वडा अध्यक्ष शोभा सापकोटाको भनाई यस्तो छ। यो महामारी
यो जनप्रतिनिधि र पुलिस प्रशासनले मात्रै लागेर पनि हुँदैन, हामी सबै नागरिकहरू लाग्नुपर्छ भनेर एकदमै अहिले नागरिक र यहाँका नागरिकहरूले मलाई साथ दिनुभएको छ। र अर्को कुरो भनेको हामीले माइकिङ 27 गतेदेखि हामी सिल भयो, त्यही दिनदेखि हाम्रो महानगरपालिकाबाट हरेक दिन हामी माइकिङमा छौँ। माइकिङ गर्दै घरभित्र बस्नुहोस्, निस्किहाल्न पर्यो भने मास्क लाएर निस्किदिनुहोस्, सेनिटाइजर लगाएर हिँडिदिनुहोस्, सकेसम्म ननिस्किदिनुहोस्, घरभित्रै बस्नुहोस् र पसलहरू सबै बन्द गरिदिनुहोस् भनेर पुरै माइकिङ गर्न लगाएको छ। र औषधि छर्ने कामहरू पनि भइराखेको छ। जुन जुन एरियामा अहिले कोरोना देखिएको छ त्यसमा दिनै पछि जस्तो हाम्रो अहिले यो औषधि छर्ने महानगरपालिकाबाट पठाएर यो औषधि छर्ने काम पनि भएको छ र जनचेतनाका कामहरू पनि भइरहेछन्। टोल टोलमा नागरिकहरू उत्रेर मास्क लगाइदिनुहोस्, पसल नखोलिदिनुहोस्, पसल बन्द गर्नुहोस् भनेर टोल टोलबाट उठ्नु भएको छ 14 नम्बरको यहाँका नागरिकहरू। राजधानीमा कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला उपत्यकाका 3 जिल्लामा 3 दर्जन भन्दा बढी सेवा र व्यापार व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको संयुक्त जिल्ला सुरक्षा समितिको बैठकले कोरोना संक्रमण नियन्त्रण गर्न अर्को आदेश नभएसम्म यी क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय र सेवा सञ्चालन गर्न नपाइने निर्णय गरेको हो। निर्णय अनुसार खुल्ला स्थानमा मानिस भेला र जम्मा हुन, भिडभाड गर्न, सभा र जुलुस गर्न, जात्रा महोत्सव सञ्चालन, दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि, स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतलाई निषेध गरिएको छ। त्यस्तै सबै प्रकारका सभा र गोष्ठी, तालिम, सेमिनार, हल र पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद र पुस्तकालय सञ्चालनमा पनि रोक लगाइएको छ। संग्रहालय, चिडियाखाना, फुटपाथ र खुल्ला ठाउँ र ठेलागाडा तथा साइकलबाट सञ्चालित व्यापार व्यवसाय, कबाडी सङ्कलन, स्वास्थ्य मापदण्ड विपरीत श्रमिक र कामदार ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। कोभिड-19 संक्रमणका बिरामी बढ्दै गइरहेका बेला उपत्यकामा आइसोलेसन वार्डको अभाव भएको र त्यसका लागि संघीय सरकारले पहल गरे उपत्यकाका सम्पूर्ण स्थानीय सरकार सहयोग गर्न तयार भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको भनाइ छ। समस्या भनेको आइसोलेसन वार्ड हो। अब हिजो क्वारेन्टाइनको आवश्यकता छ भने अहिले आइसोलेसन वार्डको आवश्यकता छ। किनभने काठमाडौँ घना बस्ती हो महानगरपालिका, जहाँ एउटा घरमा पनि 8-10 परिवार बसेको हुन्छ होइन, एउटा कोठामा एउटा परिवार बसेको हुन्छ। अब एउटा परिवारमा पोजिटिभ देख्यो भने ऊ कहाँ जाने। अब हस्पिटलमा पनि अहिले आइसोलेसन वार्ड चाहिँ होइन एकदम भरेको अवस्था। अनि अब चाहिँ के भन्दा अब यो पोजिटिभ देखेर कोठामै बस्नुपर्ने, अनि उसको परिवार त तर्सित छ र साथसाथै त्यो घरमा बस्ने सबै चाहिँ व्यक्तिहरू मानसिक रूपमा होइन अब एकदमै कमजोर अथवा सार्न सक्ने अवस्था भएको कारणले चाहिँ अब एउटा आइसोलेसन वार्ड चाहिँ तत्कालै चाहिँ के भन्दाखेरि नेपाल सरकारले अब यो उपत्यकालाई नै अब चाहिँ मध्यनजर गरेर कहाँ कहाँ चाहिँ उपयुक्त हुन्छ। किनभने अहिले नेपाल सरकारले पनि अब 4-5 ठाउँमा व्यवस्था गर्ने भनेको छ। अब चाहिँ जस्तै यहाँ चाहिँ सामुदायिक भवन इचङ्गुको, अहिले हाम्रो पहिलाको खरीपाती कि त्यहाँको लगायत चाहिँ अब 4-5 ठाउँमा तत्कालै व्यवस्था गर्ने भन्ने कुरा त नेपाल सरकारले गरिसकेको अवस्था छ। अझ पनि चाहिँ थप चाहिँ कहाँ कहाँ हुनसक्छ त्यो चाहिँ तत्कालै चाहिँ नेपाल सरकारले व्यवस्था गर्नु पर्यो। त्यसको लागि अब महानगरको फोरमले, नगरपालिकाको फोरमले सहयोग गर्ने कुरा त छँदैछ। काठमाडौँ महानगरपालिकाको भित्री वडामा पर्ने गर्दछन् वडा नम्बर 12, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 र 27। साँघुरो क्षेत्रफलभित्र बहुसङ्ख्य जनसङ्ख्याको वासस्थान रहेको उक्त क्षेत्र कोभिड-19 को उच्च जोखिममा रहेको छ। हालसम्म कोभिड-19 संक्रमणको दर नियन्त्रणमै रहे पनि अवस्था जुनसुकै बेला बिग्रन सक्ने भन्दै जनप्रतिनिधिले चिन्ता व्यक्त गर्नु भएको छ। भविष्यमा देख्न सकिने सम्भावित सङ्कटलाई मध्यनजर गरेर भित्री वडाले गरेका सुरक्षात्मक उपाय र आफ्नो वडाको आगामी योजनाबारे बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन।
यो सबैको चाहिँ पहल चाहिँ अब चाहिँ केन्द्रीय स्तरबाट गर्नुपर्छ भन्ने सबैको मान्यता देखिएको छ र अब भनौँ अब 21वटा 12वटा अलि बढी चाहिँ टुनटुनकै सङ्क्रमित देखेकोले उनीहरूले चाहिँ अब आफ्नो हिसाबले चाहिँ पसल व्यापार व्यवसाय बन्द गरेर भए पनि यसलाई चाहिँ अब चाहिँ पुरानै तरिकाले जस्तै लकडाउनको तरिकाको त्यो प्लानिङहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। अहिले 22ले पनि अब 2 दिन चाहिँ अब चाहिँ बन्द गर्ने भने न्यु रोड चाहिँ सिल गर्ने भन्ने हिसाबले चाहिँ गइरहेको छ भनेर भन्दाखेरि अब त्यसले गर्दाखेरि अप्ठ्यारो चाहिँ हामीलाई के भयो भने अब व्यापारी व्यवसाय बन्दै गरेर कति दिनसम्म जाने र त्यसपछिको गन्तव्य के हो, हाम्रो कार्यक्रम के हो भन्ने चाहिँ स्पष्ट नभएसम्म चाहिँ हामी त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यो भने हामी पनि अलि असफल होला कि र जनताले पनि अब कतिसम्म साथ दिन्छ त यस सम्बन्धमा बन्दको सभामा कतिसम्म साथ दिने उनीहरू पनि अस्पष्ट भयो भने उहाँहरूको पनि असहयोग रहला कि भन्ने हिसाबले चाहिँ अब भोलि हामी विशेष रूपमा छलफल गर्दैछौँ र उहाँहरूकै सहभागितामा उहाँहरूकै सहयोगमा हामी उहाँहरूकै भोइस अनुसारले हामी 23वटामा कार्यक्रमहरू राख्नेछौँ यो कन्ट्रोलको लागि। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको काठमाडौँ महानगरपालिकाको पहिचानका रूपमा रहेका छन् यहाँका जात्रा, पर्व र महोत्सव। वर्षा मासको उत्तरार्धबाट सुरु हुने यहाँको चाड, जात्रा, पर्व केही दिन अगाडिबाट सुरु भइसकेका छन् भने सबैभन्दा ठूलो पर्व इन्द्र जात्राको तिथि नजिकिँदै गइरहेको छ। कोभिड-19 महामारीका रूपमा फैलिरहेको बेला उपत्यका नगरपालिका फोरमले परम्परा कायम राख्न पूजा मात्र गर्न सबैलाई आग्रह गरेको छ। सोही कुरालाई काठमाडौँ महानगरपालिकाले पनि अवलम्बन गरेको महानगरका प्रवक्ता डङ्गोलको भनाइ छ। काठमाडौँ महानगरपालिका हैन अब यो सांस्कृतिक सम्पदा हैन यो संस्कारको चाहिँ यो महानगरपालिका हो। यहाँ सांस्कृतिक सम्पदा धेरै, जात्रा पर्व धेरै छन् र चाहिँ यति हुँदै पनि यहाँ पहिचान चाहिँ के भन्दा यहाँका जात्रा पर्वले दिने गरेका छ। तर अहिलेको सन्दर्भमा यो कोरोना भाइरसको सन्दर्भमा अहिले चाहिँ हामीले के भनेका छौँ भने महानगरपालिकाले नै आह्वान गरेका छौँ कि चाहिँ अति आवश्यक चाहिँ धर्ममा अब चाहिँ नित्य पूजा लगायत के गर्नुपर्छ, अति आवश्यक कामहरू बाहेक अरू चाहिँ भिडभाड हुने काम चाहिँ नगर्नु भनेर अहिले मात्र होइन हामीले चाहिँ अब महानगरपालिकाले चाहिँ यो लकडाउन पिरियडदेखि नै भन्दै आएको कुरा हो हैन। त्यसकारण चाहिँ हामीले सकभर चाहिँ भिडभाड नगराउने हैन, जात्रा पर्वमा चाहिने आवश्यकता चाहिँ काम गर्ने हैन। अब त्यसलाई चाहिँ के भने संस्कारलाई चाहिँ नछुटाउने हैन, त्यो चाहिँ संस्कारलाई जोड्ने कुराहरू गर्ने र चाहिँ के भन्दाखेरि सीमित मात्रा गर्ने, सङ्क्रमित नहुने तरिकाले यस्ता चाहिँ सबै चाहिँ आवश्यक कवचहरू प्रयोग गरेर गर्ने भनेको छ। कोभिड-19 को संक्रमणबाट जोगिन मास्क, सेनिटाइजर र भौतिक दूरी सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्। मास्क लगाउँदा कसरी लगाउने भनेर हामी होसियार हुनुपर्छ। कसैले हातमा, चिउडोमा लगाउने अथवा कानमा झुन्ड्याउने गर्छन्, यो एकदमै गलत हो। भाइरसले कुनै धर्मलाई चिन्दैन। जुनसुकै धर्म मान्ने मानिसहरू पनि कोरोना भाइरसबाट संक्रमित भइरहेका छन्। नेपालमा कोरोना भाइरस छैन, मलाई त कोरोना भाइरसले छुँदैन भन्दै जथाभावी हिडुल गर्ने, भिडभाड गर्ने, एकान्तवासमा नबस्ने, सामाजिक दूरी कायम नगर्ने समय पनि होइन। कोभिड-19 को संक्रमणलाई निराकरण गर्न सरकारसँगै आम नागरिकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। दर्शकबिन, कोरोना संक्रमितले यो वा त्यो भन्दैन, ठुलो सानो पनि भन्दैन, धनी गरिब पनि भन्दैन, अनि यो जाति वा त्यो जाति, यो धर्म वा त्यो धर्म पनि भन्दैन। कोरोना संक्रमणबाट हामी आफै जोगिनुपर्छ। हामी आफैले कोरोना संक्रमणसँग लड्नुपर्ने अवस्था आएको छ। त्यसकारण सुरक्षित बनौँ, सुरक्षित रहौँ, आफू पनि सुरक्षित बनौँ, आफ्नो परिवार र समाजलाई सुरक्षित बनाउँदै देशबाट कोरोना अन्त्य गर्नको लागि यहाँहरूको पक्कै पनि सहयोगको आवश्यकता छ। सुरक्षित बस्नुहोस्। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सङ्क्रमित भएको ठाउँ र त्यहाँका जनप्रतिनिधिहरूको भनाइ समेत राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।